हेलो गाइज, वेलकम छ फेरि पनि नयाँ ब्लगमा। आजको ब्लग पसलदेखि सुरु भएको छ। फाइनली साथीहरू, रियानको मम्मी आफ्नो घर जान लाग्छन् यति धेरै दिन बाद। त्यही भएर पुरा सामान रेडी गरिरहेछन्, पसलबाट खानेकुरा लगिरहेछन्। हेर्नुस्, पुरा खानेकुरा जम्मा गरिरहेछन्, खानेकुरा लगिरहेछन् आफ्नो भाइको छोराको लागि। हेर्नुस्, पुरा झिल्लीमा पुरा प्याक गरिरहेछन्। तपाईँहरू देख्न सक्नुहुनेछ के चिज बोल्छ। यता लड्डु छ, नाम क्रिम छ, यता यो चिज धेरै चिज छ। धेरै खुसी छन् आफ्नो घर, आफ्नो लैयर के भन्छन्, आफ्नो लैयर जान लाग्छन्। खुसी छन्, धेरै दिन पछि गइरहेछन्। त्यही भएर अब भोलि जाने हुन् मम्मी, बुवा, रियानको मम्मी। खै दिदी जाने हो कि नै, दिदी पनि सायद जान्छ कि। त्यही भएर सामान प्याक गरिरहेछन् आफ्नो घर लग्नको लागि। माइती घर हो, आफ्नो माइती घर जान लाग्छन्। आज हामीहरू त्यस्तै पसलमा छौँ। रियानको मम्मीसँग रियान सुतेछ अहिले, नत्र रियानलाई देखाउँथे। रियानको मम्मी रिसाछन् कि क्या हो हेर। अलिअलि बादल गरिरहेछ, यस्तै छ। अब हिजो के भन्छन् केपी शर्मा ओली आएको थियो हाम्रो बर्दगुरे गाउँपालिकामा। तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आज हामी यस्तै कम्प्युटर हेरिरहेछौँ। गाइज, हामीहरू लाही सुकाउन राखेछौँ। त्यही भएर अब लाही उठाउन जान लाग्छौँ। राम्रोसँग घामै गरे छैन, त्यही भएर यी लाही थोरै छ। यति धेरै दिन लगाएर काटेको मेहनत, यति धेरै दिनको मेहनत थोरै छ। मौसम यस्तो छ, बादल भइरहेछ। खै अब कहिले पानी पर्छ कि क्या हो। आज रियान के बाबा हेल्प करते हैं, लाही उठाते हैं। हीरो गड्ढा से काम करते हैं, छाओ बाबा। हीरो रियान की बुआ लाही उठाते हैं। हमार हीरो फिर जागिल रियान। हीरो हमार क्यूटी पाई हीरो जागटा। आओ लाही उठाए, आओ निंगो आगे निंगो। चलो जाए छोरा, आओ हाथ पकड़ के निंगो। चुनो बुआ कोर निंगो हली। टिक डुग्रो छोरो बाबा ठन लाही उठाई जाई हली। हीरो तो कतना ढेरे सिनेंग ताइसिन कहिया पुगो अतना ढेरे सिनेंग बोटो। हीरो रियान के बुआ वहाँ लाही उठाई तई। हीरो मोर छा कट्टा ढेरे सिनेंग ता पौली घंटा की का जाने। धक्कर छुट के उठल बटे भी भेमराइल बा, वही नहीं मजा लागथिस नी। तो बेला ही उठाए लागत। रो छाओ बाबा उठाए लगने लाही, बहुत काम करते हैं। साथीहरू, हामी तीनजना लाही उठाइरहेछौँ। यो हेर्नुहोस्, रियान पनि अहिले उठिसक्यो सुतेर। हामी तीनजना फ्यामिली उठाइरहेछौँ, हाम्रो तीनजनाको फ्यामिली। यो हेर्नुहोस् कस्तो छ, कमेन्ट गर्नु होला। हाम्रो भिडियो आज फ्यामिली भिडियो रहेको छ। आज हाम्रो अलिक काम भएन, त्यही भएर हामी यतैतिर छौँ, दोकानतिरै छौँ। त्यही भएर सबैजना मिलेर काम गरिरहेछौँ। हेल्प गर्नुपर्छ एक अर्कालाई। त्यही भएर
हेर्नुहोस् मेरो दोकान नजिकै राम्रो भ्यू छ। तपाईहरु मेरो दोकान घुम्न आउनु होला। हामीलाई उठाइसक्यौं अब। ए मम्मीहरु हाम्रो गाउँमा विवाह छ, विवाह खान जान लाग्छन्। चारलाई उठाइरहेछ हेलो गाइस भन्दै। हेलो गाइस को हेलो गाइस को नाइ हो र झट्टै साथीहरुलाई उठाएर सक्यो। यहाँ पसलमै राखेको छौं। अहिले यतैतिर सुकाउँछौं अनि यही सुकाएर त्यसपछि घर लग्ने हो। थोरै छ यो अलिकता आधी कट्टा मात्रै छ। साथीहरु आजको भिडियो यहीसम्म। तपाईहरुले साथ सपोर्ट गर्नु होला। यस्तै मेरो दैनिक भिडियो ब्लग हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा जोडेर साथ सपोर्ट गर्नु होला। साथै कमेन्ट शेयर पनि गरिदिनु होला। यस्तै राम्रो राम्रो भिडियो ल्याउने प्रयास गर्छु तपाईहरुको लागि।